प्रत्येक व्यक्ति को चाहना भनेकै आफ्नो र परिवारको जीवन सुख सुविधाले भरियोस् भन्ने नै हुन्छ। धन सम्पत्ति कमाउनकै लागि ऊ दिन रात नभनी मेहनत पनि गरिरहेकै हुन्छ। कतिपय काम जति कोसिस गर्दा पनि सफल भइरहेको वा त्यो काममा सफलता हात परिरहेको हुँदैन। जीवनमा सोचे अनुसार सफलता हात नपर्ने, आर्थिक रूपमा प्रगति गर्न नसक्नुका विभिन्न कारणहरूमा एउटा वास्तु दोष पनि हुन सक्छ। यदि घर र अफिसमा वास्तु दोष भएको कारणले सफलता हात नपरेको हो भने वास्तुशास्त्रमा केही यस्ता उपायहरू बताइएको छ जसलाई प्रयोग गर्दा जीवनमा सुख समृद्धि ल्याउन सकिन्छ। वास्तुशास्त्रले घर र अफिसमा धन सम्पत्ति आर्जन गर्न सुल्झाइएका केही उपायहरू। वास्तुशास्त्र अनुसार घरको मुख्य ढोकामा सिन्दुरले स्वस्तिक चिन्ह बनाउनु भयो भने घरमा सुख र समृद्धि आउँछ। यो चिन्हको निर्माणले घरमा नकारात्मक ऊर्जाहरूले प्रवेश पाउँदैन। ढोकामा स्वस्तिक चिन्ह बनाउँदा यसको लम्बाइ र चौडाइ औँलाले नाप्दा 9 अम्बलको हुनुपर्छ। घरको मूल ढोकामा तुलसीको बिरुवा हुनुलाई शुभ मानिन्छ। यसरी ढोकाको छेउमा तुलसीको बिरुवा भएमा घरमा भएको वास्तु दोषहरूबाट छुटकारा हुन्छ। यदि घरमा जग्गा छ भने घरको छेउछाउमा केराको बोट लगाउनुलाई पनि राम्रो मानिन्छ। केराको बोटले घरमा सकारात्मक ऊर्जा प्रवाह गर्न मद्दत गर्छ। घरको छतमा गोलो ऐना राख्नाले पनि घरमा भएको वास्तु दोषबाट छुटकारा पाउन सकिन्छ। घरको छतमा ऐना लगाउँदा के कुरालाई ध्यान दिनुपर्छ भने उक्त ऐनामा घरको पूर्ण भाग देखिनु भने पर्छ। धन सम्पत्ति बढाउन घरको मूल ढोकामा शङ्ख, कौडा, समुद्रको स्याउलाई रातो कपडामा बेरेर झुन्ड्याउनु पर्छ। वास्तुशास्त्रको मान्यता अनुसार यसरी झुन्ड्याउँदा घरका व्यक्तिहरूमाथि नकारात्मक दृष्टि पर्दैन। घरमा बिहान र साँझ शङ्ख बजाउँदा त्यसबाट आएको ध्वनिले घरमा रहेको वास्तु दोषहरू हट्छ र घरमा आर्थिक सम्पन्नता आउँछ। घरमा धन सम्पत्तिको कमी हुन नदिन घरको लवीको दक्षिणतर्फ घरभित्र आउँदै गरेको अवस्थाको सेतो घोडाको तस्विर झुन्ड्याउँदा राम्रो हुन्छ। वास्तुशास्त्रको मान्यता अनुसार यसो गर्नाले घरमा आउने समस्याहरू भाग्छ भन्ने छ। घरको उत्तर दिशामा कुबेर भगवानको प्रतिमा लगाउनाले पनि धन सम्पत्तिमा वृद्धि हुन्छ। यसरी प्रतिमा लगाउँदा वरिपरिका भाग जति खाली राख्न सकियो आर्थिक प्रगति पनि त्यत्तिकै बढ्दै जान्छ।